आइतबार बिहानै गृहमन्त्री रामबहादुर थापा र वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत सवारी साधनको प्रदूषण मापन गर्न सड़कमा उत्रिए। मन्त्रीको उपस्थितिमा वातावरण विभाग र महानगरीय ट्राफिक प्रहरी महाशाखाले थापाथलीदेखि माइतीखरसम्म आकस्मिक रूपमा सवारी साधनको प्रदूषण जाँच गर्दा आधा सवारी साधन फेल भए। त्यस्तै सोमबार कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनाल अनुगमनका लागि कालीमाटी तरकारी बजार पुगे। अनुगमनपछि मन्त्री खनालले काठमाडौँ उपत्यकामा भित्रिने तरकारीको व्यवस्थित बजारका रूपमा कालीमाटी बजारलाई विकास गरिने बताउनुभयो। साथै किसानले बेच्ने मूल्य र उपभोक्ताले किन्ने मूल्य बीचको खाडल फुर्ने गरी काम गर्न बजार व्यवस्थापन समितिलाई निर्देशन पनि दिनुभयो। यो त पछिल्लो उदाहरण मात्र हो। मन्त्रीहरू बेला बेलामा आफै अनुगमनमा निस्किने र निर्देशन दिने गर्छन्, तर व्यवहारमा भने कुनै परिवर्तन देखिँदैन। विश्लेषकहरू भने मन्त्रीहरू चर्चा कमाउनका लागि मात्र अनुगमनमा जाने गरेको टिप्पणी गर्छन्। मन्त्री आफै अनुगमनमा गएर मात्र समस्याको समाधान नहुने उनीहरूको भनाइ छ। का मन्त्रालयदेखि विभागदेखि संस्थागत रूपले लिएर जानुपर्छ। अब हामी कहाँ एउटा ऐतिहासिक पृष्ठभूमिलाई हेर्नुभयो भने के हो भनेदेखि, हिजोदेखि राजाहरूले दौडा गरेर विकास ल्याउन खोजेको इतिहासबाट हामी आएका छौँ। त्यसको प्रभाव काहीँ न काहीँ शक्तिशाली भएपछि मान्छे थर्काएर यस्तो एकदम अपरझट अनुगमन गरेर प्रभावकारिता ल्याउन सकिन्छ भन्ने कतै न कतै परेको पनि छ। एउटाले गरेपछि त्यसलाई प्रतिस्पर्धाको रूपमा अर्कोले गर्ने परिपाटी देखिया छ। त्यसको त्यो चाहिँ समाधान होइन, वास्तविक समाधान चाहिँ नि संरचनागत सुधार नै हो। सर्वसाधारण पनि मन्त्रीहरूले गरेको अनुगमनमा कुनै तुक नभएको तर्क गर्छन्। नीति बनाउने तर कार्यान्वयन नगर्ने परिपाटीको अन्त्य नभएसम्म यस्ता अनुगमनले कुनै प्रभाव नपर्ने सर्वसाधारणको भनाइ छ। यसलाई जनता लेभलमा तल्लो लेभलसम्म पुर्याउनका लागि मन्त्रीहरूले एक दिन देखाउने अनुगमन गरेको कुनै अर्थ रहँदैन। यसमा तपाईँको एउटा संयन्त्र बनाएर त्यसले कन्टिन्यू गरेर त्यसमा एउटा सिस्टम बनाएर त्यो सिस्टमभित्र त्यो सबै व्यवस्था गरेर अनि त्यसपछि त्यसलाई अनुगमन गर्ने काम चाहिँ मन्त्रीहरूले गर्नु सबभन्दा उपयुक्त हुन्छ र त्यो गरेको प्रतिफल तपाईँको तल्लो लेभलको मान्छेले पनि अनुभूति गर्न पाओस् कि। एकपटक गएर तपाईँको छापा मारेर एकपटक गएर अनुगमन गरेर कुनै पनि सेक्टर तपाईँको सुध्रिन्न हेर्नुहोस्। किन भन्दा हाम्रा मेसिनेरीहरू राष्ट्रका मेसिनेरीहरू धेरै नै तपाईँको खिया लागिसकेको छ। यिनलाई तपाईँको सुधार्नुको लागि सामान्य तपाईँको एक दुईपटकको उसले अनुगमनले काम गर्दैन। यसको लागि विशेष मेकानिजम तयार पारेर होइन त्यो अनुगमन गर्ने निकायलाई तपाईँको चाहिँ सधैँ तिखारेर राख्ने। बजार अनुगमनलाई प्रभावकारी बनाउन मन्त्रीहरूको भूमिका अहम रहन्छ, तर मन्त्री आफै अनुगमनका लागि जाने भन्दा पनि नीतिगत सुधार गर्दै माताहतका निकायलाई सक्रिय बनाउन केन्द्रित हुनुपर्छ। ठोस योजना बिना देखावटी रूपमा मन्त्रीले एक दिन गरेको अनुगमनको खासै अर्थ रहँदैन। त्यसैले जनतालाई सुविधा दिन र विकृति रोक्न सरकार र सरकारका मन्त्रीहरूले नीतिगत सुधारतर्फ ध्यान दिन जरुरी छ, अन्यथा मन्त्रीहरूको अनुगमन सस्तो लोकप्रियतामा सीमित हुनेछ। क्यामेरामा सुजित श्रेष्ठका साथमा अप्सरा लामिछाने, काठमाडौँ।